नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा विजयादशमी, दीपावली, नेपाल सम्बद्ध र छठका अवसरमा चियापन कार्यक्रमको आयोजना। बलात्कारपछि हत्या गरेकी निर्मला पन्तका दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने काङ्ग्रेस सभापति देउपाको भनाई। स्वदेश फर्की मुलुकको समृद्धिको लागि योगदान गर्न विदेशमा रहेका नेपाली युवा वैज्ञानिकलाई उपराष्ट्रपतिद्वारा आह्वान। र लगातार दोस्रो जितका साथ पाकिस्तान काठमाडौँमा जारी साफ अन्डर 15 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बलात्कारपछि हत्या गरेकी निर्मला पन्तका दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन माग गर्नुभएको छ। नेपाल तरुण दल स्थापनाको 65 वर्षगाँठका अवसरमा शनिबार पार्टी कार्यालय सनेपामा आयोजित शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले दुई प्रहरी अधिकारीलाई बर्खास्त गरेर दोषीलाई उन्मुक्ति दिन नहुने बताउनुभयो। हत्या बलात्कार जस्ता जघन्य अपराधका दोषी महिनौसम्म पत्ता नलाग्नु कानुनी राज्यका लागि चुनौती बनेको उहाँको भनाइ छ। यस्ता क्रियाकलापमा संलग्नको संरक्षणमा सरकार लाग्न नहुने भन्दै उहाँले बलात्कार र हत्यामा जोसुकै संलग्न भए पनि दोषीलाई कारवाही गर्नुपर्नेमा जोड दिनुभयो। स्पष्ट हुन्छ कि बलात्कारी हत्या हत्या हुन्छ, बलात्कारी हुन्छ। अनि पार्टी हुँदै त्यसै हुँदै जोसुकै हो त्यसलाई कडा कडा सुक्रा राख्दैछ। कार्यक्रममा तरुण दलका अध्यक्ष जितजङ बस्नेतले लोकतान्त्रिक मूल्य मान्यता, सुशासन, स्थिरता र विकासका लागि संगठन लागि पर्ने बताउनुभयो। 2007 सालमा प्रजातन्त्रको स्थापनापछि सुदृढीकरणका लागि युवा समूह संगठित गर्ने क्रममा विक्रम सम्वत 2010 कार्तिक 10 गते तरुण दलको स्थापना भएको थियो। काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाले तरुण दलको स्थापना गर्नुभएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले विजयादशमी, दीपावली, नेपाल सम्बद्ध र छठका अवसरमा आज काठमाडौँको भ्रिकुटी मण्डपमा चियापान कार्यक्रमको आयोजना गरेको छ। चियापान कार्यक्रममा सहभागीहरूलाई नेकपाका शीर्ष नेताहरूले स्वागत गरेका छन्। कार्यक्रममा राजनीतिक दलका शीर्ष नेता, संवैधानिक निकायका पदाधिकारी, नागरिक समाजका अगुवा, कूटनीतिज्ञ तथा विकासका साझेदारीहरूलाई निमन्त्रणा गरिएको छ। नेकपाले राज्यका सबै पक्ष, संवैधानिक निकाय, राजनीतिक दल, नागरिक समाज, कूटनीतिक क्षेत्र तथा विकासका साझेदारी पक्ष बीचमा एकता र आपसी विश्वास अभिवृद्धि गर्ने अपेक्षासहित चियापानमा सहभागी हुन सबैलाई आग्रह गरेको थियो। चियापान कार्यक्रमले राज्यका सबै पक्ष, संवैधानिक निकाय, राजनीतिक दल, नागरिक समाज, कूटनीतिक क्षेत्र तथा विकासका साझेदारी पक्ष बीचमा एकता र आपसी अभिवृद्धि गर्ने विश्वास लिएको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनुभयो। मौलिक सांस्कृतिक विशेषताको रूपमा रहेको छ, जसमा सम्पूर्ण नेपालीहरूले गौरव गर्न सक्छन् र गौरव गर्दै आएका पनि छन्। त्यसकारण मैले अहिले लामो व्याख्या गर्नु छैन। हामी नेपाली इतिहासको नितान्त नयाँ कालखण्डमा, राजनैतिक कालखण्डमा प्रवेश गरेका छौँ। नयाँ युगतिर जाने भएर हामीले संविधानमा उल्लेख पनि गरेका छौँ र त्यो नयाँ युगतिर जाने समृद्धिको, समाजवादको एउटा नयाँ युगको तयारी गर्ने सन्दर्भमा हामी यी सांस्कृतिक पर्वहरू, यी शुभकामना आदान प्रदान कार्यक्रमहरू सम्पन्न गर्दै आएका छौँ। कार्यक्रमलाई व्यवस्थित बनाउनका लागि 300 स्वयंसेवक परिचालन गरिएको थियो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकतापछि पहिलोपटक चियापान कार्यक्रमको आयोजना गरिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनले स्वदेश फर्की मुलुकको समृद्धिको लागि योगदान गर्न विदेशमा रहेका नेपाली युवा वैज्ञानिकलाई आह्वान गर्नुभएको छ। नेपाल पोलभिनियर इन्स्टिच्युटद्वारा आयोजित उन्नत सामग्री सम्बन्धी 4th अन्तर्राष्ट्रिय सम्मेलनको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले नेपाल विकास र समृद्धिको बाटोतर्फ अघि बढिरहेको भन्दै नेपाली वैज्ञानिक र अनुसन्धानकर्ताको स्वदेशमा खाँचो रहेको बताउनुभयो। उहाँले नेपालमा रहेका वैज्ञानिक र नेपाल फर्कन चाहने वैज्ञानिकहरूका लागि सरकारले नेपालमा नै उचित सिप प्रयोग गर्न वातावरण बनाउनु पर्ने
धारणा राख्नुभयो। समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार गर्नका लागि मुलुकका सबै क्षेत्र वर्गको योगदान जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले नेपालको समृद्धिको यात्रामा चुनौती रहे पनि धेरै सम्भावना रहेको उल्लेख गर्नुभयो। उहाँले पूर्वाधार विकासका लागि आवश्यक पर्ने नवीन प्रविधिका लागि पनि नेपाली विश्वविद्यालयको अनुसन्धान जरुरी रहेको समेत बताउनुभयो। नेपाली युवा वैज्ञानिकहरू अथवा वैज्ञानिकहरू विदेशमा हुनुहुन्छ अर्थात् आफ्नो योगदानहरू विदेशको लागि लगानी गरिराख्नु भएको छ र यस मञ्चबाट म के पनि आह्वान गर्न चाहन्छु भने विदेशमा रहनुभएका तपाईँ वैज्ञानिकहरू सबै नेपाल फर्किनुहोस् र नेपालको समृद्धिको लागि तपाईँहरूको खाँचो छ र तपाईँहरूले नेपाललाई समृद्ध बनाउनु पर्दछ। त्यसको लागि तपाईँहरू सबैलाई म फेरि पनि नेपाल फर्कन आग्रह गर्दछु कि तपाईँहरूको परिवार तपाईँहरू पक्कै पनि एउटा समस्याले हुनसक्छ या आफ्नो सिपको योगदानको लागि विदेश खोजिएको हुनसक्छ। यद्यपि पैसाको लागि पक्कै पनि विदेश सुलभ छ, सजिलो छ, पैसा धेरै कमाउन सकिन्छ, डलर प्राप्त हुन्छ, तर नेपालमा त्यसो हुँदैन। तर पनि तपाईँ नेपालमा जन्मिएको र नेपाललाई माया छ भने तपाईँहरूले आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो समृद्धिको लागि तपाईँहरूले आफ्नो पसिना योगदान दिन सक्नुपर्दछ। चार दिने काठमाडौँ गोष्ठीमा विभिन्न देशका वैज्ञानिक र अनुसन्धानकर्ताको सहभागिता रहेको छ। सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गर्ने आयोजकले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलले दलको नाम दर्ताका विषयमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने स्पष्ट पार्नुभएको छ। काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आधिकारिक रूपमा नाम दिएको भन्दै आफूहरू त्यसको विरुद्धमा अदालत जाने बताउनु भएको हो। उहाँले दल दर्ता सम्बन्धी ऐनलाई धज्जी उडाउँदै सरकारी शक्तिको आधारमा कम्युनिस्ट सरकारको नाम हेप्न खोजे राम्रो नहुने चेतावनी दिनुभयो। नेपालको कम्युनिस्ट आन्दोलनको विसर्जनवादको बाटो ताक्दै गर्दा आन्दोलन भएको स्मरण गर्दै आफूहरूले कम्युनिस्ट आन्दोलनलाई जीवित राख्ने पनि उहाँले बताउनुभयो। अध्यक्ष कट्टेलले वर्तमान सरकार दलाली पुँजीवादी बनेको आरोप लगाउँदै जनताले विकल्प खोजेको जिकिर गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र कोष्ठ अनि नेकपा हो भन्ने कुरा बुझ्न चाहिँ म अनुरोध गर्छु पहिला। अब दोस्रो कुरा जहाँसम्म अब कम्युनिस्टहरूको एकताको प्रश्न छ, अब होइन हामी अदालत जाने तयारीमा छौँ। आज त छुट्टी भएको हुनाले हामीले त्यो कागज आधिकारिक रूपमा बुझ्न हेर्न पाएको पनि छैन। हिजो निर्णय भयो भन्ने कुरा हामीले सञ्चार जगतबाटै थाहा पायौँ र हामीलाई यो कुरा पहिल्यै थाहा पनि थियो। एक ढङ्गले हामी निर्वाचन आयोगमा जानुपर्ने कारण हामी अदालत जाने तयारीमा थियौँ। तर हाम्रा वकिलहरू सबैले के देख्नुभयो भने त्यो निर्वाचन त्यो दल त सम्बन्धी ऐनमा निर्वाचन आयोगको निर्णय उपर अपिल गर्न फेरि त्यहीँ जानु पर्दो रहेछ र त्यो आयोगले गरेको निर्णय तिनै आयुक्तहरूको इजलासले सुनाई गर्ने भएको हुनाले अब त्यो इजलासको फैसला विरुद्ध मात्रै सर्वोच्च अदालत जानु पर्ने त्यहाँ त्यो कानुनी प्रावधानको कारणले मात्रै हामी त्यहाँ गएका हौँ। उहाँले कम्युनिस्टको नाम बेचेर खानेहरू सक्रिय भएको भन्दै सचेत भएर अघि बढ्नुपर्ने समेत बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीले लोकतान्त्रिक निर्वाचन प्रक्रियाबाट नेपालमा कम्युनिस्ट पार्टीको बहुमतको सरकार गठन भएबाट विश्वका कम्युनिस्टलाई प्रोत्साहन मिलेको धारणा राख्नु भएको छ। पुष्पलाल स्मृति प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको भारतीय कम्युनिस्ट आन्दोलनको अनुभव सम्बन्धी अन्तर्क्रियामा उहाँले अन्तर्विरोधलाई सही ढङ्गले बुझेर अघि बढेमा मात्र सकारात्मक परिणाम हासिल गर्न सकिने अनुभव मिलेको धारणा राख्नुभएको हो। उहाँले राजनीतिक, साङ्गठनिक र अन्य कारणले भारतीय कम्युनिस्ट पार्टीको आन्दोलन र कार्यसूचीलाई प्रभावकारी तुल्याउन नसकिएको उल्लेख गर्नुभयो। उहाँले नेपालमा देखिएको कम्युनिस्ट पार्टीको आन्दोलन निकै प्रभावकारी बनेको विचार प्रकट गर्नुभयो। उहाँले अभ्यास र सिद्धान्तबीच एकअर्कालाई तालमेल मिलाएर लैजान आवश्यक रहेको सुझाव दिँदै सङ्गठनलाई अघि बढाउने सिलसिलामा आउने चुनौतीको समयमै सम्बोधन गर्न सक्नुपर्ने जिक्र गर्नुभयो। नेपाल जब भी आता हूं तो मैं समझता हूं कि मैं घर वापस आ रहा हूं तो मेरे लिए तो ऐसी कोई ये वापस ये नहीं है। और हर बार हम यही कहते हैं कि नेपाल और भारत के लोगों के बीच में हम लोग भाई जरूर है लेकिन कोई बड़ा और छोटा कोई नहीं है। हम जुड़े भाई हैं और जुड़े भाइयों की एक खासियत होती है
एक जुड़े हुए भाई को दुख होता है तो दूसरों को महसूस होता है, एक जुड़े भाई अगर खुशी होती है उसके उसके साथ तो दूसरे को भी महसूस होता है। भारत और नेपाल के लोगों की ये है संबंध, और इस संबंध को हमें मजबूती से आगे ले जाने की जरूरत है। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पुष्पलाल प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले भारतीय कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीच धेरै पुरानो र घनिष्ठ सम्बन्ध रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विद्युतीय प्रणाली मार्फत हुने भुक्तानी सेवालाई प्रभावकारी बनाउनका लागि कम खर्चमा सेवा प्रवाह गर्न सरकारवालालाई निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा विद्युतीय भुक्तानी कनेक्ट आइपिएस इपेमेन्ट प्रणालीको सुरुवात गर्दै मन्त्री खतिवडाले ई कमर्सको माध्यमबाट हुने ट्रान्जेक्सन कस्ट घटाउनुपर्ने सुझाव दिनुभएको हो। कतिपय ई कमर्सलाई व्यवस्थित बनाउन एउटा नियमावली बनाइने भन्दै उहाँले त्यसका लागि एउटा कमिटी बनाउन लागिएको जानकारी दिनुभयो। नियमावली सरकारले पास गरेपछि यो प्रक्रिया सहज र सरल हुने बताउँदै उहाँले बिजनेस समुदायका मानिस र अरू उपभोक्तालाई ई कमर्सले सहयोग गर्ने बताउनुभयो। साथै उहाँले अन्तर्राष्ट्रिय गेटवेका लागि धेरै छिटो काम गरिदिन पनि राष्ट्र बैङ्कको ध्यानाकर्षण समेत गराउनुभयो। हाम्रा धेरै सर्भिसका पेमेन्टहरूमा विगतमा समस्या हो, पैसा लिएर गयो खुद्रा नहुने, राष्ट्र बैङ्कमा कोइनै कोइन हुने, पैसा फिर्ता दिनेसँग पैसै नहुने, पैसा अब पति त्यतिखेर 50 पैसा छैन, 40 पैसा छैन, 30 पैसा छैन भन्थ्यो, अहिले त 5 रुपियाँभन्दा घटेको खुद्रै हुँदैन। कनेक्ट आइपिएस ई पेमेन्ट प्रणालीमा आबद्ध भएको कुनै ब्याङ्क तथा वित्तीय संस्थामा खाता भएका ग्राहकहरूले आफ्नो ब्याङ्क खाताबाट सिधै आइएमई पे मोबाइल वालेटमा फन्ड लोड गर्न सक्ने व्यवस्था गरिएको छ। मोबाइल वालेटबाट ब्याङ्क खातामा फन्ड ट्रान्सफर गर्ने सुविधा समेत उपलब्ध गराइने क्लियरिङ हाउसले जनाएको छ। लगातार दोस्रो जितका साथ पाकिस्तान काठमाडौँमा जारी साफ अन्डर 15 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार सम्पन्न समूह बीतर्फको खेलमा पाकिस्तानले भुटानलाई 4-0 गोल अन्तरले हराउँदै अन्तिम चरणमा स्थान सुरक्षित गरेको हो। इन्फा कम्प्लेक्स 7 दोबाटोमा सम्पन्न खेलमा पाकिस्तानले सबै गोल पहिलो हाफमा गर्न सफल भएको थियो। पाकिस्तानका लागि खेलको 20 मिनटमा मुदासर नजरले पहिलो गोल गरे भने लगत्तै 23 मिनटमा इफ्तिकर अहमदले दोस्रो गोल गरे। त्यस्तै 29 र 42 मिनटमा मोइन अहमदले पाकिस्तानी टोलीका लागि लगातार 2 गोल गर्दै शानदार जित पक्का गरे। यो जितसँगै 2 खेलबाट 6 अङ्क जोडेको पाकिस्तान समूह बीबाट सेमी फाइनलमा प्रवेश गरेको छ। पाकिस्तानले आफ्नो पहिलो खेलमा भारतलाई 2-1 हराएको थियो। समूह बीको अन्तिम खेलमा अब भारत र भुटान भिड्नेछन्। यी 2 टोली बीचको नतिजाले समूह बीबाट सेमी फाइनलमा पुग्ने दोस्रो टोलीको टुङ्गो लाग्नेछ। सन् 2019 आयोजना हुने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी विश्वकप क्रिकेटको ट्रफी नेपालमा प्रदर्शन गरिएको छ। युएबाट प्राण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइएको उक्त ट्रफी स्वयम्भूमा केही समय प्रदर्शनीमा राखिएको थियो। शनिबार बिहान ट्रफीलाई पोखरा क्रिकेट रङ्गशालामा लगिएको छ। पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलका लागि सबै खेलाडी र क्रिकेट सम्बन्ध व्यक्ति पोखरामा रहेकाले ट्रफी पोखरा लगिएको हो। ट्रफी शनिबार बेलुका पोखराबाट पुनः काठमाडौँ ल्याइएको छ। त्यसपछि ट्रफीलाई आइतबार काठमाडौँको ऐतिहासिक स्थान चन्द्रगिरी लगिनेछ। सोही दिन चन्द्रगिरीबाट ट्रफी काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा राखिनेछ। आइसिसीले विश्व भ्रमणको दौरान विश्वकप ट्रफी नेपालमा समेत प्रदर्शन गरेको हो। ट्रफी नेपालबाट भारत, न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका, केन्या, रुवान्डा, नाइजेरिया, फ्रान्स, बेल्जियम, नेदरल्यान्ड र जर्मनी हुँदै इङ्ल्यान्ड लगिनेछ। विश्वकप ट्रफी नेपालसहित 21 देशका 60 सहरमा प्रदर्शन गरिने आइसिसीले जनाएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा विजयादशमी, दीपावली, नेपाल सम्बद्ध र छठका अवसरमा चियापन कार्यक्रमको आयोजना। बलात्कारपछि हत्या गरेकी निर्मला पन्तका दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्ने काङ्ग्रेस सभापति देउपाको भनाई। स्वदेश फर्की मुलुकको समृद्धिको लागि योगदान गर्न विदेशमा रहेका नेपाली युवा वैज्ञानिकलाई उपराष्ट्रपतिद्वारा आह्वान। र लगातार दोस्रो जितका साथ पाकिस्तान काठमाडौँमा जारी साफ अन्डर 15 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।